सँगै छु म खेमराज रेग्मी। चुनावी चहल पहल छ यति बेला। राजनीतिक दलका कार्यकर्ता, नेतृत्ववर्ग, उम्मेदवारहरू जनताको घर दैलोमा पुगेका छन्। जनता सधैँ गुनासो गर्छन्, उम्मेदवार चुनावको बेलामा राम्रा कुरा गर्छन्, चिल्ला कुरा गर्छन्, जब चुनाव जितेर गइसकेपछि जनताको घर दैलोमा पुग्दैनन्। यो गुनासो छ यति बेला। अहिले साँच्चै हेर्दाखेरि नेपालको माओ पार्टी, नेपाली कङ्ग्रेसले युवालाई अलिकति जोड दिएको भेटिन्छ। युवाहरू जे बोल्छन् त्यो गर्छन्, परिवर्तनका संवाहक हुन् युवा भन्ने हामीले बुझेका छौँ। त्यस्तै एकजना युवा जसले आफ्नो जीवन सबै राजनीतिमा होम्नुभयो र सँगै रूपन्देही जिल्लामा जन्मेर यसैलाई कर्मथलो बनाएर उहाँ राजनीतिमा सक्रिय रूपमा अगाडि बढ्नुभएको छ, जसले नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य, तरुण विभागको पार्टीको तरुण विभागको केन्द्रीय सदस्य लगायत थुप्रै पार्टीको महत्त्वपूर्ण ठाउँमा बसेर उहाँले कर्म गर्नुभयो। हामीसँग हुनुहुन्छ हरि नेउपाने, जो रूपन्देही जिल्ला क्षेत्र नम्बर 1-2 अन्तर्गत प्रदेश सभा सदस्यको उम्मेदवार पनि हो। आउनुहोस् यो कार्यक्रममा, हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। हरिजी, हेलो, स्वागत, धन्यवाद। हरिजीको नाम निकै चर्चामा आउने गर्छ। युवामा कर्मशील युवा हो हरि भनेर भन्छन्, अरूले भने जस्तै सत्य हो त्यो? ठिकै होला, किनभने म सानैदेखि विद्यार्थी कालदेखि नै स्कुलदेखि चाहिँ नेभीसँग चाहिँ राजनीति गरेको र जनमानसमा धेरै रूपन्देहीका साथीहरूले हरि नेपाने भन्नेलाई चिन्छन् र त्यस कारणले पनि चर्चाको विषय होला। र यो आन्दोलनका 62-63 46 सालका आन्दोलनमा र विविध कुरामा चाहिँ नेपाली कङ्ग्रेसले गरेका र राष्ट्रिय राजनीतिमा पनि म नेभीसँगको केन्द्रीय सदस्य भएको कारणले यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा पनि मेरो धेरै भूमिका रह्यो, त्यस कारणले चाहिँ मेरो नाम चर्चामा आउनु स्वाभाविक पनि जस्तो लाग्छ। अब एउटा कुरा हरिजी, जस्तो चर्चा छ नि, चुनावको बेलामा खल्तीबाट पैसा निकाले जस्तो सजिलो हुँदैन जनताको मत पाउनका निम्ति, यति बेला त्यो क्षेत्रका बासिन्दाले यहाँलाई हेर्ने दृष्टिकोण कस्तो छ, कस्तो बनाएका छन्? होइन, जनताको रेस्पोन्स राम्रो आएको छ, किन भन्दा म विगतमा अहिले भर्खर नयाँ मान्छे होइन, म 2048 सालदेखि नै त्यहाँ, डेमोक्रेसी 2046 साल आएपछि त्यो क्षेत्रमा मैले पद प्राप्त नगरे पनि निरन्तर म विकास निर्माण कार्यमा लागेको छु र त्यहाँका धेरै कामहरू मैले गरेको छु। मेरा चाहिँ पूर्व चाहिँ मन्त्री दुर्योधन चौधरी 3 मान्य जित्नुभयो, त्यो उहाँ चुनाव हार्नुभएकै छैन, उहाँको सहायक भएर म धेरै काम गरेको छु, धेरै पुलपुलेसाहरू पुलहरू बनाउनेमा, बाटाघाटाहरू बनाउनेमा धेरै काम गरेको छु, त्यस कारणले त्यहाँ त्यो लोकल लेभलका जनताहरूले मलाई चिन्छन् र म त्यो चाहिँ नयाँ फेस पनि होइन, म पुरानै फेस हो र चाहिँ मैले धेरै काम गरेको छु र मैले अझै पनि काम गर्ने दृढ विश्वास लिएको छु कि म त्यो एरियामा धेरै काम गर्ने प्रयत्न पनि गरेको छु। अब तपाईँहरू कम्युनिस्ट गठबन्धनसँग जुद्धै हुनुहुन्छ, अब यो जुधाई सहज छ कि फलामको चिउरा बराबर छ? त्यो धेरै जनमानसमा फलामको चिउरा जस्तो सोचिएको छ, तर मैले सहज मानेको छु, किन उहाँहरूको वैचारिक धरातल छैन, नेपाली कङ्ग्रेसको वैचारिक धरातल छ। नेपाली कङ्ग्रेसले जहिले पनि प्रजातन्त्र र मानव अधिकारको बारेमा लडेको छ र उहाँहरू चाहिँ एकाएक चाहिँ गठबन्धन भयो, त्यो गठबन्धनले नेपालको राष्ट्रिय राजनीतिमा एउटा ध्रुवीकरण भएको छ, तर त्यो ध्रुवीकरणले केही कुरा प्रजातन्त्रवादीहरूलाई फाइदा पनि गरेको छ कि उहाँहरू जहिले पनि छदमवेशीको रूपमा लुकेर उहाँहरू चाहिँ प्रजातन्त्रवादी बन्नुभएको थियो, उहाँहरूले अहिले उहाँहरू नाङ्गिनु भएको छ, देखिनु भएको छ कि हामी अब फेरि प्रजातन्त्रवादी रहेनौँ, हामी फेरि कम्युनिस्ट शासन स्थापन गर्न लागेका छौँ भन्नुभएको छ, त्यो जनताले बुझिसकेको छ र नेपाली कङ्ग्रेस जहिले पनि प्रजातन्त्रको पक्षमा छ र प्रजातान्त्रिक मूल्य मान्यताको पक्षमा भएको कारणले यो हाम्रो धरातल मजबुत छ र हाम्रो आधार पनि छ, हामी स्थानीय पनि हो र म त्यहाँको स्थानीय मान्छे पनि हो र विकास निर्माणमा पनि मेरो धेरै योगदान छ र मेरो विचार पनि, नेपाली कङ्ग्रेसको विचार पनि धरातल मजबुत भएको कारणले हामी निर्वाचनमा यो हामीले चाहिँ अरूले भने जस्तो फलामको चिउरा छैन र हामी नेपाली कङ्ग्रेसका उम्मेदवार अत्यन्तै दृढका साथ जनताकोमा गएका छौँ र जनताले राम्रो रेस्पोन्स गरेका छन् र जनतालाई मतदाताहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अबको निर्वाचन मङ्सिर 21 गतेको निर्वाचनमा जनताले नेपाली कङ्ग्रेस र लोकतान्त्रिक गठबन्धनलाई नै मतदान गरेर विजयी गराउनुहुनेछ भन्ने विश्वास लागेको छ। अलिकति नेपाली काङ्ग्रेस यो कार्यकर्ता परिचालन गर्ने कार्यमा त्यति दृढ देखिँदैन भन्छन् यहाँहरू, हुन त हामी मासपेस पार्टी हो भनेर उम्कने प्रयास गर्नुहुन्छ। यो चुनावमा रणनीति र कार्यकर्ता मोबिलाइज सबैभन्दा महत्त्वपूर्ण विषय हुँदो रहेछ, त्यो एमआलएले गर्न जानेको छ, तर अहिले कुन तरिकाले कुन तौरले यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ?
तपाईले भने ठिकै हो खेमजी कि हामी चाहिँ मार्क्सिस्ट पार्टी हो र उहाँहरू क्याडरबेस पार्टी हो उहाँहरु चाहिँ एउटा ट्रेन हुनुहुन्छ हामी अनट्रेन छौ किन हामी डेमोक्रेट हो हामी जनमानसका सबै मान्छेलाई हामी आइडल पर्सनलाई हामीले क्याच गर्छौ उहाँहरुले गर्नु हुन्न उहाँहरु त क्याडर हो क्याडरबेस पार्टीलाई उहाँहरुको जनमानसमा राम्रो भए पनि नभए पनि संगठनकर्ता भनेर मान्छेलाई लिनुहुन्छ हामीले त जनताका न्यूट्रल मान्छेहरुलाई पनि हामीले लिएर हिँड्छौ समाजका न्यूट्रल मान्छेलाई पनि हामीले लिएर हिँड्छौँ जसले प्रजातन्त्रलाई विश्वास गर्छ प्रजातन्त्रवादीहरूलाई पनि हामीले लिएर हिँड्छौँ र समाजमा लौ प्रतिष्ठित मान्छेहरूलाई पनि हामीले समेट्छौँ उहाँहरू चाहिँ मात्र पार्टीलाई मात्रै समेट्नुहुन्छ पार्टीका क्याडरलाई मात्रै समेट्नुहुन्छ र हाम्रो परिचालन के छ भने उहाँहरूको जस्तो क्रान्तिकारी त देखिन्न तर हाम्रो घर दैलोमा हाम्रो चाहिँ समाजमा नेपाली काङ्ग्रेसको प्रभाव छुट्टै छ कि उहाँहरू नहिँड्दा पनि नदेखिँदा पनि कङ्ग्रेसको बारेमा र प्रजातन्त्रको बारेमा चाहिँ व्याख्या गर्ने या चिन्तन गर्ने या चिन्ता गर्ने मान्छेहरू हाम्रो मतदाताहरूको बिचमा जानुहुन्छ र मसित परिचय नभएका मान्छेहरू पनि नेपालमा प्रजातन्त्र बजाउनुपर्छ प्रजातन्त्रलाई चाहिँ संस्थागत गर्नुपर्छ 2072 संविधानलाई बचाउनुपर्छ यो संविधान फेरि हामी 70 वर्ष लाएर लडेको जनताको प्रतिनिधिले बनाएको संविधान सभाले बनाएको संविधान हो यो संविधान फेरि समाप्त गर्ने अवस्था आएको छ यो यसलाई फेरि नेपाली कङ्ग्रेसलाई जिताउनुपर्छ भनेर धेरै प्रजातन्त्रवादी मान्छेहरू पनि नेपाली कङ्ग्रेसको पक्षमा छन् र मतदाताको हृदयलाई उहाँहरू मैले चिन्दै नचिने मान्छे पनि नेपाली कङ्ग्रेसको पक्षमा लोकतान्त्रिक पक्षमा भोट माग्दै हिँड्नुभएको छ र त्यसमा एमाले या कम्युनिस्ट गठबन्धन को चाहिँ साथीहरू धेरै आत्तिनु भएको पनि छ उहाँहरू फेरि दिग्भ्रमित हुनुभएको छ कङ्ग्रेस देख्दा देखिँदैन तर चाहिँ घर दैलो जाँदाखेरि उहाँहरू धेरै जवाफ पाउनुभएको छ तिमीहरू फेरि प्रजातन्त्र मास्ने भयो फेरि कम्युनिस्ट गठबन्धन गर्ने भयो फेरि हामी 70 वर्ष फेरि लड्नुपर्ने भयो फेरि 70 वर्ष लड्दा 140 वर्ष एउटा राजनीतिक राज्य व्यवस्था स्थापन गर्न दुई चाहिँ शताब्दी लाग्नुपर्ने भयो फेरि हामी गरिबी हुने भयो भनेर कम्युनिस्ट गठबन्धनलाई त्यहाँका जनताहरूले र मतदाताहरूले जवाब दिइरहेका छन् अब यो चुनाव नै हो हिजो तपाईँसँग गला जोड्ने माओवादी केन्द्र आज एमालेसँग गला जोडिरहेको छ अलिकति अप्ठ्यारो हुँदैन त्यो छैन अप्ठ्यारो छैन किन भन्दा हिजो हामी नेपाली कङ्ग्रेसको मूल मोटो प्रजातन्त्र संसदीय शासन प्रणाली हो राज्य व्यवस्था प्रजातान्त्रिक आधारमा रुल अफ लबाट चल्नुपर्छ भन्ने मान्यता राखेको गणेशमानजीले 2046 सालको आन्दोलन गर्दा पनि कम्युनिस्ट घटक संयुक्त वाममोर्चालाई ल्याउनु भएको थियो तर उहाँहरू प्रजातन्त्रवादी हुनुहुन्छ खारिनुहुन्छ भनेर नेकपा एमालेलाई धेरै साथ कङ्ग्रेसले पनि लिएको त्यसै क्रममा 2062-63 आन्दोलनमा पनि गिजबाबुले जङ्गलमा गएका र गिजबाबुले यति रिक्स लिनुभयो कि प्रजातन्त्रवादी त्यत्रो नेताले पनि एउटा आतङ्ककारी ग्रुपलाई एउटा टेरिस्ट मुभमेन्टमा लागेकोलाई मूलधारमा ल्याउने भनेर उहाँले रिक्स लिएर 12 बजे सम्झौतापछि मूलधारमा ल्याउनु भयो र उहाँ नेपाली कङ्ग्रेसले जहिले पनि के प्रयत्न गरेका छ भने मूलधारमा ल्याउने प्रजातान्त्रिक शक्ति बनाउने आफू जस्तै प्रजातन्त्रवादी बनाउने प्रयत्न गर्दा गर्दै पनि केही कुरामा हामीले प्रयत्न गर्दा गर्दै पनि कम्युनिस्ट घटकहरू फेरि प्रजातन्त्रवादी रहेन र सरकारको कुरामा माओवादी केन्द्र पनि एउटा हिजोको शक्ति हो आन्दोलनको शक्ति हो त्यसलाई ल्याउनुपर्छ मूलधारमा लाउनुपर्छ भन्ने मान्यताका रूपमा ल्याएको हो तर एकाएक उहाँहरू फेरि कम्युनिस्ट गठबन्धनमा लाग्नु हो र फेरि कम्युनिस्ट राज्य सत्ता सर्वसत्तावाद अठारौँ शताब्दीको जटसूत्रवादको सत्ता स्थापना गर्न लाग्नुभएको छ त्यसमा फेरि नेपाली कङ्ग्रेसले अब्जेक्सन छ र नेपाली कङ्ग्रेसले फेरि प्रजातन्त्रका लागि लड्नेछ र लोकतन्त्रकै लागि फेरि यो चुनावमा नेपाली कङ्ग्रेसका पक्षमा लोकतान्त्रिक गठबन्धनको पक्षमा आम मतदाता दाजुभाइ दिदीबहिनीहरूले गठबन्धनलाई मत दिन पनि मैले आग्रह गर्दछु जस्तै यहाँले कम्युनिस्ट फर्काउन उनीहरू षड्यन्त्र गर्दैछन् भन्ने अभिव्यक्ति दिइरहँदाखेरि हिजो यो देशको पञ्चायती शक्ति युवाको रूपमा राप्रपा या जे भए पनि त्यो पञ्चायतको एउटा शक्तिलाई पनि यहाँहरूले सँगै लिएर हिँड्नु भएको छ आखिर किन आवश्यकता थियो यो गर्न होइन पञ्चायतमा काम गरेका केही राम्रा पञ्चहरू परिष्कृत भइसकेका छन् तपाईँलाई याद होला 2037 सालको जन्मसङ्ग्रहपछि अहिले पनि वर्तमान नेताहरू हुनुहुन्छ पञ्चायतमा काम गरेका पशु शमशेर जबरा र प्रकाश चन्द्र लुहनी हिजो 37 सालमा जन्मसङ्ग्रहमा यदि चाहिँ बौद्धले जितेको भए यो देशमा मल्टिपार्टी डेमोक्रेसी रहन्थ्यो किङ पनि एउटा सेरमोनियल रहन्थ्यो र दुईवटा मल्टिपार्टी अरे बाई पार्टी सिस्टम हुन्थ्यो दुईवटै डेमोक्रेट पार्टी हुन्थ्यो भनेर उहाँहरूले स्वीकारिसक्नु भएको छ त्यस कारणले हामीले जन्मसङ्ग्रहमा हामीले चाहिँ केही गल्ती गरेको हो जन्मसङ्ग्रहमा गल्ती भएको कारणले नेपालमा कम्युनिस्ट हाबी भए जन्मसङ्ग्रहमा हिजो दरबारकै
भित्र बसेर तत्कालीन माले अहिलेको एमाले ले जन्मसंग्रह धोका हो, प्रजातन्त्र धोका हो, लोकतन्त्र धोका हो भनेर लागेकै शक्ति हो। त्यसकारणले त्यो शक्ति आज परिष्कृत हुन सकेन र पञ्चायतमा बसेका कतिपय पञ्चायतका प्रजातन्त्रवादीहरू अहिले परिष्कृत भएका छन् र पञ्चायतमा राजनीति गरेका मान्छेहरू पनि सुध्रेर आएका छन्। त्यसकारणले गर्दाखेरि पञ्चायतका व्याकरणका मान्छेहरूलाई पनि हामीले समेटेका हौँ र त्यो लोकतान्त्रिक भइसकेका छन्, प्रजातन्त्रवादी भइसकेका छन्। उनीहरूको हामीले हेर्ने दस्तावेज हो, पार्टीको विधान हो, राष्ट्रियता प्रजातन्त्र उदारवाद छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, नेपाली कङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवाद छ। त तात्विक खास भिन्नता नदेखिएको छैन दस्तावेजमा र हामी एउटै सोच र एउटै विचार भएको कारणले लोकतान्त्रिक गठबन्धन भएको। अब हामी चुनावकै कुरामा जाउँ। जहिले पनि राजनीति गर्ने नेताहरू चुनावको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा गराउँछन् सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती, त्यसलाई भजाउने, चुनाव जित्ने, फेरि अर्कोपट्टि त्यही एजेन्डा लिएर चाहिँ जनताको बिचमा जाने गर्छन्। तपाईँ पनि वास्तवमा त्यो त्यस्तो क्षेत्रको बासिन्दा हो, प्रशस्त सुकुम्बासी बस्ती त्यहाँनिर छ, चाहे त्यो चरङ्गे कुरा गरौँ, चाहनेतिर कुरा गरौँ, के छ तपाईँ के गर्नुहुन्छ भनिदिनुहोस् त। अब मेरो चाहिँ के छ भने चारवटा कुरा मैले प्याकेजमै राखेको छु, शिक्षा र स्वास्थ्य, गाँस र बाँस, रोजगार दिनुहोस्, बाँस दिनुहोस्। अब लालपूर्जाको हकमा हामीले धेरै कुराहरू राज्यको संयन्त्रले नै व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता राखेको हो र कुनै पनि नेपाली नागरिक भूमिहीन हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ, नेपाली कङ्ग्रेसको मान्यता पनि त्यही हो। र कतिपय हामी र विपक्षी दलहरूले भूमिहीन किसान या भूमिहीन मान्छेहरूलाई उहाँहरूलाई भूमिहीनै बनाएर जहिले पनि सुकुम्बासी बनाएर भोट ब्याङ्कका रूपमा प्रयोग गरिरहनु भएको छ र त्यो हामी चाहँदैनौँ कि हामीले चाहिँ कसैलाई पनि भूमिहीन या लालपूर्जा विहीन गराउन चाहँदैनौँ। एउटा राज्यको चाहिँ ओनरसिप लिनलाई, राज्यको नागरिक हुनलाई त्यसले एउटा चाहिँ के भूमिमा पाउने स्वामित्व पनि पाउनुपर्दछ भन्ने मान्यता कङ्ग्रेसले राख्छ र समय सन्दर्भमा कतिपय कुराहरू कङ्ग्रेसले सरकार चलाए तापनि कतिपय कुरामा हामीले चाहिँ कमी कमजोरी भए र हाम्रो भूमि सुधार आयोग गठन पनि भएको, हाम्रो नेता शैलजा आचार्यको अध्यक्षतामा पनि भएको थियो, उहाँले धेरै व्यवस्थित गर्नुभएको थियो। तर त्यो हाम्रो दुर्घटना भयो, सरकार बनेन, पछि एमालेको सरकार आयो, एमाले एउटा कागजी रूपमा चाहिँ अगुवा पिटायो, हामी लालपूर्जा बाँड्छौँ भन्यो, तर एमाले पनि त गर्न सकेन। र अब हामीले के गर्न चाहन्छौँ भने व्यवस्थित भूमिहीन किसान, भूमिहीन जनतालाई हामीले निस्सा दिनेछौँ, लालपूर्जा दिनेछौँ र रोजगार पनि दिनेछौँ, त्यसको साथसाथै हामीले रोजगारको पनि ग्यारेन्टी गर्नेछौँ। र नेपाली कङ्ग्रेस यदि लोकतान्त्रिक गठबन्धन सरकार आयो भने हामीले शिक्षामा 16 वर्षभन्दा मुनिको बालबालिकालाई फ्री शिक्षा दिन्छौँ, फ्री स्वास्थ्य दिन्छौँ र 60 वर्षभन्दा माथिका वृद्ध वृद्धलाई फ्री चाहिँ स्वास्थ्यको उपलब्ध गराउँछौँ। त्यो अनुसारको नीति छ के छ? एक नम्बर क्षेत्रमा प्रतिस्पर्धा त हुने नै भयो, त्यो एकातिर छ, यहाँसँगै नेपाली कङ्ग्रेसका अन्य उम्मेदवारहरू पनि मैदानमा हुनुहुन्छ, सबैको अवस्था कस्तो छ? सबैको अवस्था हेर्दाखेरि अब म त्यहाँको लोकल मान्छे, स्थानीय मान्छे, त्यहीँ जन्मेको हुर्केको, पहिला साबी करैया नौ, अहिले तिलोत्तमा नौ, अब मेरो प्रतिस्पर्धीको नामै तिन चारवटा छ, उहाँको बसाइ ठेगानै छ होइन, अब उहाँहरू चाहिँ एउटा टेलिफोनको टोक्लाको जस्तो निवेदनको आधारमा मनोनयन दर्ता गर्नुभएको छ, त्यहाँको मतदाताले पनि चिनिसकेको छ कि यो मान्छे फेरि भोलि आएर कहाँ जान्छ के गर्छ, उहाँहरूको अत्तोपत्तो छैन, चुनावको बेलामा आउनुहुन्छ अनि देखिनु हुँदैन, र उहाँ चाहिँ लोकल स्थानीय मान्छे पनि होइन, मसित लड्ने एमएस शर्मा के भन्छ, यस्तै चाहिँ अब हाम्रो मान्य अब्दुल रजाक प्रतिनिधिसभासित लड्ने छविलाल विश्वकर्मा हुनुहुन्थ्यो, उहाँ त लड्नु भएको थियो चुनाव, तर चार वर्ष हराउनु भयो, 35 दिन अगाडि आएर नोमिनेसन गर्नुभएको छ, अब 35 दिनको नोमिनेसनले त्यहाँका मतदाताले के गर्छन्, कस्तो जस्टिफाई गर्छन् कि उहाँ रजाकजी धेरै काम गर्नुभएको छ, सडक बाटाघाटा पुल पुलेसा सिँचाइ अनि बाँधहरू सबै धेरै काम गर्नुभएको छ, एक नम्बर क्षेत्र रूपन्देहीको एकदमै एक नम्बर क्षेत्रै छ, तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ, कुनै चाहिँ कमी कमजोरी छैन, रहेका कुराहरू केही चाहिँ बाटाघाटोहरू बाँकी छन्, सिँचाइहरू बाँकी छन् भने त्यो निरन्तरतामै गएको छ, अहिले बजेटहरू धेरै एलोकेट गरेको छ र हाम्रो मान्य अब्दुल रजाक अहिले मन्त्री राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभएको छ, उहाँको प्रतिस्पर्धी छविलाल विश्वकर्मा चुनाव हारेपछि उहाँ देखिँदै देख्नु भएन, त्यस्तै मेरो हकमा म त्यहाँको लोकल मान्छे, म 2048 सालमा अब्दुल रजाकजी र म दुरन चौधरीकी सहायक भएर दुईजनाले काम गरेको, हामीले धेरै काम गरेका छौँ, बाटाघाटा पुल पुलेसा त्यहाँ अनि स्थानीयका समस्याहरू पनि मलाई धेरै ज्ञान छ,
शिक्षाका बारेमा स्वास्थ्यका बारेमा खानेपानीका बारेमा सिँचाइका बारेमा र सडकका बारेमा स्वास्थ्यका बारेमा यी यावत कुराहरू हामीलाई बढी नलेज छ त्यस कारणले कुन ठाउँमा के दिने कुन ठाउँमा के गर्दा उपयुक्त हुन्छ कुन ठाउँमा चाहिँ हामीले पर्यावरण संरक्षण गर्न सक्छौँ कुन ठाउँमा हामीले कृषि उपजलाई उत्पादनमूलक गराउन सकिन्छ कुन फर्टिल भूमि छ कुन चाहिँ फर्टिल भूमि छैन कहाँ हामीले बदाम खेती गर्न सक्छौँ कहाँ तरबुजा खेती गर्न सक्छौँ कहाँ धान गर्न सक्छौँ कहाँ गहुँ गर्न सक्छौँ कहाँ पशुपालन गर्न सक्छौँ कहाँ चाहिँ पन्छी पालन गर्न सक्छौँ कहाँ पर्यावरण गर्न सक्छौँ कहाँ कहाँ वातावरण संरक्षण गर्न सक्छौँ त्यो क्षेत्रको बढी नै हामीलाई चाहिँ ज्ञान छ त्यस कारणले गर्दा पनि नेपाली कङ्ग्रेसकै पक्षमा त्यहाँका मतदाताहरूले मत हाल्नेछन् र विजय गराउनेछन् भन्ने मलाई विश्वास छ विश्वस्त हुनुहुन्छ विश्वस्त छ के छ अहिले घर दैलो अभियानले पनि तीव्रता पाएको छ तीव्रता पाएको छ अब घर दैलोमा चाहिँ राम्रो रेस्पोन्स छ म जहाँ गएको छु मैले विपक्षी साथीहरूसँग पनि विपक्षी मतदाता हिजोका चाहिँ एमालेमा भोट हाल्ने या माओवादीमा भोट हाल्ने साथीहरूले पनि तपाईँ यहाँको स्थानीय मान्छे हो तपाईँ नै यहाँको चाहिँ हाम्रो चाहिँ प्रतिनिधि हुनुहुनेछ र तपाईँ नै यहाँको हाम्रो चाहिँ नेता हो हामी चाहिँ कतिपय कुराहरूमा चाहिँ एक्सपोज हुन नसके तापनि तपाईँले नै यहाँको काम गर्ने हो हिजो सानैदेखि तपाईँले काम गर्नुभएको छ तपाईँले काम गर्नुहुन्छ भन्ने रेस्पोन्स आएको छ र चाहिँ त्यहाँको लोकल मान्छे कोही पनि छैन मेरो पर्सिप्रति र त्यस कारणले पनि त्यहाँका लोकल मतदाताहरू स्थानीय मतदाताहरू म प्रति उत्साहित छन् र घर दैलो बजाउँदाखेरि धेरै म उत्साहित भएको छु कतिपय पार्टीलाई आरोप लाग्ने गर्छ चुनावको मुखमा नजिक आउँदाखेरि पैसाको चलखेललाई महत्त्व दिने जनताको मन जित्ने भन्दा पनि त्यो खालको अवस्था पनि सृजना हुन्छ हरिजी यसमा तपाईँहरू कतिको चनाखो हुनुहुन्छ र तपाईँहरू कतिको भूमिका खेल्नुहुन्छ विषयमा अब यसमा के छ भने सिसा चाहिँ छर्लङ्ग छ नेपाली कङ्ग्रेसले यसकोमा कुनै चलखेल गर्नेवाला छैन नेपाली कङ्ग्रेसको आफ्नो ग्राउन्ड छ विचार छ धरातल छ हामीले कसैलाई खरिद बिक्री गर्न जरुरी छैन र हुनसक्छ हाम्रा विपक्षीहरूले केही गरे होला त्यसलाई पनि हामीले वाच गर्नेछौँ चेक गर्नेछौँ र हामीले चाहिँ अनुचित कार्य गर्न दिने छैनौँ निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने काम नेपाली कङ्ग्रेसले गर्दैन र नेपाली कङ्ग्रेस जहिले पनि एउटा माओ पार्टी भएको कारणले राष्ट्रिय राजनीतिमा पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा जहिले पनि आन्दोलन भएको छ र व्यवस्थापन पनि गरिएको छ त्यस्तै निर्वाचनमा पनि नेपाली कङ्ग्रेसले आचार संहिता उल्लङ्घन गर्ने आफूले पनि गर्दैन र उल्लङ्घन गर्न दिँदा पनि दिँदैन यो चुनावको एउटा महत्त्वपूर्ण प्रश्न तपाईँको लागि असारमा धान रोपेर मङ्सिरमा थन्काउने बेला किसानहरू अहिले पनि खेतमा छन् तपाईँहरू भोट मात्रै माग्नु भएको छ कि मतदाता शिक्षा पनि दिनुभएको छ सिकाउनु भएको छ मतदाता शिक्षा पनि हाम्रो साथसाथै घर दैलोमा साथसाथै मतदाता शिक्षा पनि गर्छ र हाम्रो चाहिँ तिन चारवटा चाहिँ क्राइटेरिया गराएको छौँ उम्मेदवारसित हिँड्ने एउटा ग्रुप छ मतदाता शिक्षा दिने अर्को ग्रुप छ मतदाता नावली अध्ययन गर्ने अर्को ग्रुप छ यसरी हामीले चाहिँ समूहगत रूपमा चाहिँ आफ्नो कार्य चाहिँ बाँडफाँड गरिएको छ र चाहिँ मतदाता पहिचान पनि हामीले गरिएको छ त्यो ढङ्गबाट जानु त्यसरी गरिएको छ अब हामीसँग धेरै समय बाँकी छैन एउटा वर्ग पार्टीको पछि हिँडिरहेछ अर्को वर्ग अर्को पार्टी पछि हिँडिरहेछ अर्को वर्ग भोट यसलाई हालौँ कि उसलाई हालौँ भनेर न्युट्रल दोधारमा बसिरहेछ यो महत्त्वपूर्ण क्षणमा तपाईँ टेलिभिजनको स्क्रिनमा हुनुहुन्छ जहाँ तपाईँका कार्यकर्तादेखि लिएर भोटर्सहरूले पनि यति बेला टेलिभिजन हेरिराखेका छन् तपाईँ एउटा युवा पनि हो युवाले चाहे भने परिवर्तन गर्न सक्छन् राम्रोसँग जनताले बुझेका छन् तब यो टेलिभिजन मार्फत के आह्वान गर्न चाहनुहुन्छ आफ्ना मतदातालाई मैले मेरो मतदाता र अर्कै वर्गमा लागेका साथीहरूलाई पनि हिजोको विगतको हाम्रो पृष्ठभूमि हेरेर नेपाली कङ्ग्रेसको भूमिका हेरेर नेपाली कङ्ग्रेसको नेतृत्व हेरेर र नेपाली कङ्ग्रेसको विकासका कार्यक्रमहरू हेरेर र अरू भिन्न दलका साथीहरूलाई पनि मेरो आदि आग्रह के छ भने नेपाली कङ्ग्रेसलाई मत गर्नुहोस् र हाम्रो वर्ग त स्वतः हाम्रो पछाडि छ तपाईँले भनेपछि दुईवटा वर्ग छ अर्को वर्गका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने विशेष गरेर एमालेका साथीहरूलाई हिजो बिपी कोइरालाले स्थापना गरेको 2003 सालमा नेपाली कङ्ग्रेस जसले प्रजातान्त्रिक समाजवाद भन्यो मल्टिपार्टी डेमोक्रेसी भन्यो त्यो मल्टिपार्टी डेमोक्रेसीलाई गणेशमानजीले 2046 सालमा कम्युनिस्टहरूलाई पनि जनमोर्चाको रूपमा अगाडि ल्याउनु भयो जनआन्दोलनमा र कङ्ग्रेस जस्तै उहाँका नेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर जुन दस्तावेज ल्याउनु भयो त्यस्तै त्यसपछि नेपालको राष्ट्रिय राजनीतिमा कङ्ग्रेस पछिको एमाले डेमोक्रेट पार्टी हो या भाइ कङ्ग्रेस पनि भन्ने गरिन्थ्यो तर आज के भयो भने कम्युनिस्ट गठबन्धन एकाएक खड्ग प्रसाद ओली उहाँ पार्टी अध्यक्षले जुन कम्युनिस्ट गठबन्धन गर्नुभयो र उहाँहरूको हुङ्कार छ हामी दुई तिहाई मत ल्यायो भने संविधान संशोधन गर्छौँ झन्डा चेन्ज गर्छौँ हामी यसो गर्छौँ उसो गर्छौँ भन्नुभएको छ
त्यसका लागि पनि मैले नेपाल कम्युनिस्ट पार्टी एमालेमा भएका प्रजातान्त्रिक धारका साथीहरूलाई र उद्योगपति व्यवसायी साथीहरूलाई जसले फ्रिडम चाहेको छ, ओपन मार्केट चाहेको छ, जसले चाहिँ आफ्नो सांस्कृतिक अधिकार चाहेको छ, जसले चाहिँ आवत जावत गर्न स्वतन्त्रता चाहेको छ, वाक स्वतन्त्रता चाहेको छ, मौलिक हकको प्रतिभूति चाहेको छ, ती एमालेका साथीहरू अब एमाले हुनुहुन्न, अब एमाले हुनुहुन्न, अब कङ्ग्रेसलाई मतदान गर्नुहोस्, प्रजातान्त्रिक धारमा आउनुहोस्। फेरि एमाले तपाईँलाई झुकाउँदैछ, तपाईँको उद्योग धन्दा कल कारखानाहरू बन्द हुँदैछन्, भोलिका दिनमा कम्युनिस्ट शासन आयो भने तपाईँको अधिकारहरू कुण्ठित गर्नेछ। त्यस कारणले पनि मैले एमालेका साथीहरूलाई मेरो आग्रह के छ भने उहाँहरू एमाले होइन, एमालेभित्र भएका प्रजातान्त्रिक धारका साथीहरू जसले मदन भण्डारीको जनताको बहुदलीय जनवादको दस्तावेज मान्नुभयो, त्यो साथीहरूलाई अहिले धर्मसङ्कट परेको छ र त्यो साथीहरूका त्यो तह तब्काका साथीहरूलाई पनि नेपाली कङ्ग्रेसलाई र लोकतान्त्रिक गठबन्धनलाई मतदान गरिदिनुहोस् र नेपाली कङ्ग्रेसले पनि तपाईँहरूको भावनालाई मदन भण्डारीकै भावनालाई पनि नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गर्छ र तपाईँको पार्टीमा अब खड्ग प्रसाद ओलीको पार्टीमा अब जनताको बहुदलीय जनवाद रहन्न, मल्टिपार्टी डेमोक्रेसी रहन्न, मल्टिपार्टी डेमोक्रेसी रहने बिपी कोइरालाको पार्टी हो, त्यो बिपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेस हो। त्यस कारणले तपाईँहरूलाई पनि म समेट्न चाहन्छु, उद्योग व्यवसायी सबै तह तब्काका साथीहरूले अहिले लोकतान्त्रिक गठबन्धन विशेष त नेपाली कङ्ग्रेसका उम्मेदवारलाई विजय गराउन पनि अनुरोध गर्दछु र उहाँहरूका भावनाहरूलाई पनि म कदर गर्नेछु। यति भन्दै मेरो अब जाँदा जाँदै तपाईँ विदा हुनुभन्दा पूर्व प्रदेश सभाको तपाईँ सदस्य हो, यो नेपालको कन्टेस्टमा नयाँ संरचना पनि हो, चर्चाको विषय छ प्रदेशको राजधानी कुन बन्ने भन्ने। अन्त्यमा यो टेलिभिजन मार्फत जनतालाई आह्वान गर्दै तपाईँ अन्तिम अभिव्यक्ति के दिन चाहनुहुन्छ, के भन्नुहुन्छ? अब हाम्रो यो संविधान 2072 तीन तहको चाहिँ मान्यता राखेको छ, स्थानीय तहको निर्वाचन भइसकेको छ र यो नयाँ प्रयोग हो, प्रदेश प्रदेशसभा दोस्रो तहमा छ भने प्रतिनिधि सभा तेस्रो तहमा, तीन तहको चाहिँ कार्य व्यवस्थापन गरेका छ। र मेरो आग्रह के छ भने अहिले धेरै साथीहरूले चाहिँ दाङ भनेका छन्, तर त दाङमा भौतिक पूर्वाधार छैन, त्यसमा धेरै कुराहरू राजधानी बनाउने कुरामा धेरै कुराहरू चाहिन्छन्। त्यस कारणले अलिकति मेरो आग्रह के छ भने रूपन्देहीवासी भएको कारणले या निर्वाचन लडेका कारणले बुटोललाई राजधानी बनाउनुपर्छ भनेर हरि नेपालले भन्यो भन्ने कुरा होइन, भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरू चाहिने कुराहरूको पूर्वाधार हाम्रो बुटोलमा छ। त्यस कारणले प्रदेशको राजधानी मेरो आग्रह र मेरो बलबुताले भ्याएसम्म मैले बुटोललाई नै प्राथमिकता दिएको छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। चुनाव जित्नुहोस्, फेरि तपाईँसम्म अन्तर्वार्ता। धन्यवाद धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर 1-2 प्रदेश सभा सदस्य नेपाली काङ्ग्रेसको तर्फबाट हरि नेउपानेसँग। उहाँसँग यो कुराकानी सँगै युवा परिवर्तनका संवाहक हुन्, परिवर्तन जसले खोजेको छ जनताले रोज्नु पनि पर्छ, यही भनाइसँगै यो प्रस्तुतिबाट म पनि आज्ञा चाहन्छु। नमस्कार। Thank you.